नमस्कार, तपाईलाई हाम्रो संजय कुमार युट्युब च्यानलमा स्वागत छ। द भोइस अफ नेपाल सिजन 3 को अर्को एपिसोड यो साता पनि शुक्रबार मात्र प्रसारण हुने भएको छ। केही एपिसोड नकआउट टाउन को केही एपिसोडहरु केही अगावै नै शूटिंग गरिएको हुनाले आज भने कोच प्रमोद र कोच दीपको प्रतियोगीहरुको परफर्मेन्स रहने छ। कोच दीपलाई कोरोना संक्रमित भइसके पछाडि केही साता चाहिँ द भोइस अफ नेपालको एपिसोडहरू रोकिएको थियो र योभन्दा अघिल्लो साताको शुक्रबार र यो शुक्रबार मात्र प्रसारण हुने र आगामी सातादेखि नियमित प्रसारण शुक्रबार र शनिबार नै द भोइस अफ नेपाल सिजन 3 को प्रसारण हुने भएको छ र कोच दीपलाई हस्पिटलबाट यतिखेर डिस्चार्ज भएका छन्, पूर्ण निको भएका छन् भने अब भने हामीले आगामी सातादेखि शुक्रबार र शनिबार नै द भोइस अफ नेपाल सिजन 3 को एपिसोडहरू हेर्न पाइनेछ। त्यसो त धेरैजनाले प्रतीक्षा गर्नुभएको द भोइस अफ नेपालको यो एपिसोड मा धेरैजनाले एकदमै अहिले चर्चामा रहनुभएको किरण गजमेरको परफर्मेन्स कस्तो होला त्यो कुरिरहनु भएको छ। किरण गजमेरले आफ्नो फेसबुकको पोस्टमा पनि उनले पोस्ट गरिसकेका छन् कि उनको त्यो फोटो हेर्दाखेरि उनले जुन पहिलो ब्ल्यान्ड अडिसनमा जुन धमकेदार खतरा परफर्मेन्स दिएका थिए यो साता नकआउट राउन्डमा अर्थात् आज उनको धेरै नै धमकेदार प्रस्तुति रहेको अनुमान गरिएको छ। उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, नकआउट एक कठिन र चुनौतीपूर्ण साङ्गीतिक भिडन्त हो जहाँ 3 प्रतिस्पर्धीहरूबाट एकजना प्रतिस्पर्धी मात्र उत्तीर्ण हुँदै लाइभ राउन्डमा जानेछन्। मेरो नकआउटको प्रस्तुतिको बारेमा मेरा आदरणीय शुभचिन्तकहरूले कहिले हेर्ने, कहिले टिभीमा आउने धेरै प्रश्नहरू राखिरहनु भएको थियो। मलाई थाहा छ हजुरहरू मेरो नकआउटको प्रस्तुति हेर्नलाई एकदमै आतुर हुनुहुन्छ, त्यसैले हजुरहरूको कौतूहललाई मेटाउँदै द भोइस अफ नेपाल सिजन 3 को आज बेलुकीको नकआउट राउन्डको एपिसोडमा यो साङ्गीतिक महाभिडन्तमा उत्रिँदैछु। मलाई थाहा छैन आज मैले यो सङ्गीतको आइरन गेटलाई पार गर्छु या गर्दिनँ, तर सङ्गीतलाई साची राखेर एकदम अनुशासित र इमान्दारीपूर्वक म मेरो आजको प्रस्तुति दिने कोसिस गर्नेछु। प्रतीक्षा गर्नुहोला, मलाई हजुर सम्पूर्ण आदरणीय महान भावहरूले माया आशीर्वाद र हौसला शुभकामना दिनुपर्नेछ, धन्यवाद भनेर उनले केही समय अगाडि आफ्नो फेसबुक पोस्टमा एक स्ट्याटस पनि अपलोड गरिसकेका छन्। तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ योपालि द भोइस अफ नेपाल सिजन 3 मा? जे होस्, किरणलाई धेरै धेरै शुभकामना र आज प्रमोद खरेल र कोच दीप श्रेष्ठको प्रतियोगीहरूको पर्फर्मेन्स पनि हेर्न पाइनेछ। यो साता शुक्रबार मात्रै प्रसारण हुने भए तापनि अर्को सातादेखि भने शुक्रबार र शनिबार नै प्रसारणमा आउने पक्का भएको छ, किनभने दीप श्रेष्ठ पनि यतिखेर कोरोनालाई जितेर हस्पिटलबाट फर्किसक्नु भएको छ। द भोइस अफ नेपाल हेर्दै गर्नुहोला, माया गर्नुहोला। जय गीत जय सङ्गीत। हाम्रो सञ्जय कुमार च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू।